सर्वप्रथम परमेश्वरको महिमा होस् र सबै मण्डलीलाई यीशुको नाममा जय मसीह। हुन्छ, मैले वचन आज न्यू बर्थ भन्ने नयाँ जन्म भन्ने बारेमा ल्याएको छु। मैले पहिले परमेश्वरको आज्ञा मान्नुपर्छ भन्ने पहिलो हप्ता केही अगाडि प्रचार गरेको थिएँ भने त्यस पछाडि मैले आराधनाको सम्बन्धमा बोलेको थिएँ हो। अनि आराधना कस्तो व्यक्तिले गर्छ हामी हेर्नेछौँ। अनि आज तपाईँ र मैले गरेको आराधना अनि के त हामी साँच्चै नै मदेखि परमेश्वर खुसी हुनुहुन्छ? तपाईँ आफैले आफैलाई सोच्नुहोस्। हामी मण्डली आउँछौँ, घर जान्छौँ, के त तपाईँ र मैले आदर गरेको परमेश्वर हामी प्रति साँच्चै नै खुसी हुनुहुन्छ कि हामी साँच्चै नै नयाँ जन्म भएका छौँ? हामीले परमेश्वरको वचनलाई हेरौँ। धेरै ठुलो विद्वान व्यक्तिलाई यीशु ख्रीष्टलाई साँझमा रातमा भेट्नु आएको हामी बाइबलमा पाउँछौँ। उसले धर्मशास्त्र प्राप्त खाएको किनभने चाहिँ उसलाई धर्मगुरु भनेर आदर गरेको छ। यहाँनिर परमेश्वरको वचनमा यसरी लेखेको छ, पहिलो पोइन्ट छ, यु मस्ट बी बोर्न अगेन। तपाईँ नयाँ जन्म पाएको हुनुपर्छ। धेरैचोटि हामी क्रिस्चियन बनेका हुन्छौँ, धर्मलाई अपनाएका हुन्छौँ, तर वास्तविक गहिरोसँग नयाँ जन्म पाएका हुँदैनौँ। न्यू बोर्न इज न्यू बोर्न। नानी जन्मिन्छ नि, ऊ जन्मियो। ऊ जन्मिएपछि उसले आफ्नो बिस्तारी ऊ ग्रोथ हुन्छ, होइन हो मण्डली? यदि तपाईँ र हाम्रो नानी जन्मेर बढेन भने के सोच्नुहुन्छ? कि तपाईँले डाक्टरकोमा देखाउन थाल्नुहुन्छ? कि केही औषधि पो गर्दा हुन्छ कि भनेर तपाईँले सोच्न थाल्नुहुन्छ? त्यसरी हामी परमेश्वरमा पनि दिन प्रतिदिन बढेको परमेश्वर चाहनुहुन्छ। हालेलुया। हामी संसारमा दुई तरिकाले बढ्छौँ। एक तरिकाले चाहिँ संसारको ज्ञान बुद्धिमा धेरै बढ्छौँ, त एक तरिकाले चाहिँ हामी यीशु ख्रीष्टमा बढ्छौँ। त्यसै कारणले यहाँनिर वचनमा लेखिएको छ, हामी पढ्नेछौँ। येशूले जवाब दिनुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, कोही पानी र आत्माद्वारा जन्मेन भनी परमेश्वरको राज्यमा पस्न सक्दैन भनेको छ। ग्यारेन्टी, सक्दैन। शरीरबाट जन्मेको शरीर हो र पवित्र आत्माबाट जन्मेको आत्मा हो। मैले तिमीहरूलाई नयाँ गरी जन्मिनु पर्छ भन्दा अचम्म नमान। बतास जता चल्छ उतै बग्छ। तिमी बतासको आवाज सुन्छौ, तर त्यो कहाँबाट आउँछ, कता जान्छ त्यो जान्दैनौ। आत्माबाट जन्मेको हरेक व्यक्ति त्यस्तै हुन्छ। हालेलुया। यहाँनिर एकजना व्यक्ति छ, नकोदेमोस भनिन्छ। यो व्यक्तिले यो खण्डमा तपाईँले हेर्नुभयो भने उहाँलाई प्रभु येशूले दिएको सन्देश पाउनुहुन्छ। अब नयाँ जन्म पाएको व्यक्ति भनेको चाहिँ को भन्दाखेरि येशूको कुराहरू सिक्ने व्यक्ति हो। येशू ख्रीष्टसँग सधैँ समय बिताउने व्यक्ति हो। हामी धेरैचोटि प्रभु प्रभु मात्रै भन्ने हुन सक्छौँ कि साँच्चै नै भन्छौँ?
मैले अस्तिको हप्ता आराधनाको बारेमा सिकाउँदै थिएँ। आराधना भनेको के हो भनेर तपाईँलाई मैले भने। आराधना भनेको चाहिँ एउटा के हो भने इमान्दारीसँग तपाईँ परमेश्वरको सेवामा हिँड्नु पनि एउटा आराधना हो। अब नयाँ जन्म पाएको व्यक्तिले के गर्छ भन्दाखेरि, नयाँ जन्म पाएको व्यक्तिले चाहिँ येशू ख्रीष्टको सिकाउ गर्छ। हालेलुया। येशू ख्रीष्टले के गर्नुभयो त? एउटा आत्मिक मान्छेले आत्माबाट जन्मेको आत्मै हो त्यो व्यक्ति मात्रै, आत्माको कुरा आत्माको व्यक्तिले मात्रै जान्दछ। मैले पहिले पनि भन्दै आएको कुरा हो यो। धेरैचोटि हामी आत्मिक कुराहरू त्यति बुझ्दैनौँ अनि झट्टै आफ्नो कुरा लगाउँछौँ। त्यसकारणले यी व्यक्ति जो चाहिँ नकुदमेश्वर थिए उनले के भनेका छन् भन्दाखेरि कोही व्यक्ति फेरि आमाको कोखभित्र गएर जन्मिन सक्छ भनेको छ। विद्वान हो नि त उ त। येशू ख्रीष्टले के भन्नुभयो त्यहाँनिर लेखेको छ कि तिमी धर्मगुरु, इजरायलको धर्मगुरु भएर पनि यो कुरा जान्दैनौ भनेको छ। तपाईँलाई थाहा छ तपाईँको मण्डलीको डिकेन हुन्छ, एल्डर हुन्छ, कति मान्छेले तपाईँलाई भन्छ त, यसरी सुन्नु भएको छ, पास्टर भएर पनि जान्दैन, एल्डर भएर पनि जान्दैन, डिकेन भएर जान्दैन भन्छ। सुनेको छ? मैले सुनेको छु। आज तपाईँ हामी परमेश्वरको वचन नजान्ने चाहिँ कति बेला हुन्छौँ भन्दाखेरि जबसम्म हामी परमेश्वरको वचनभित्र पस्दैनौँ नि, जान्दैनौँ। लिची थाहा छ तपाईँलाई? लिची, लिचीको कतिवटा पार्ट हुन्छ? भाइ यहाँ नानीहरूसँग तपाईँलाई प्रश्न सोध्छु म, लिचीको कतिवटा पार्ट हुन्छ? 1 2 3। लिचीको कुन पार्टलाई खाइन्छ? हजुर, बीचकोलाई खाइन्छ। किन खानु? मिठो हुन्छ। कस्तो खालको मिठो हुन्छ त? रसिलो हुन्छ। कस्तो खालको? गुलियो। गुलियो हुन्छ, अमिलो हुन्छ, दुइटै हुन्छ। एउटा चाहिँ कलिलोमा खानु भने टर्रो हुन्छ हो। हालेलुया। यता सुन्नुहोस्, यता सुन्नुहोस्, मलाई सुन्नुहोस्। कलिलोमा खायो भने के हुँदो रहेछ? टर्रो हुन्छ। अलि नपाकिकन खायो भने के हुन्छ? अमिलो हुन्छ। पाकेर खायो भने के हुन्छ? सबैले गुलियो हुन्छ भन्नुहोस्। के लेसन सिक्नुहुन्छ त्यसबाट? के सिक्नु? हरेक तपाईँले फ्रुटलाई हेरेर खानुहुन्छ, त्यसबाट के लर्न, एउटा न एउटा कुरा लर्न गर्ने सिकिन्छ। म हिजो लिची ल्याएर यसो त्यो टेबलमै राखिरहेको छु कि मैले अहिले पनि टेबलमा बसेर यसो सोचेँ कि यो लिची सानो राख्छ, सानो बिउ हुन्छ, अलिक बढ्छ अनि अलि ठुलो हुन्छ, अनि आदिकल चाहिँ म हुँदा खायो भने टर्रो टर्रो हुन्छ, अलि आदिकल चाहिँ भएर खायो भने अमिलो हुन्छ, तर पुरा पाकेर खायो भने के हुन्छ? गुलियो हुन्छ। अनि म आफैलाई सोच्दै थिएँ त कस्तो खालको पास्टर छ सौ, मान्छेले गुलियो पाउँछ कि पाउँदैन भनेर सोच्दै थिएँ कि।
तपाईँ र मलाई नि संसारले के भन्छ? क्रिस्चियनी भन्छ, हो? अनि दुई खालको क्रिस्चियन भन्छ, टु टाइपको क्रिस्चियन। यो क्रिस्चियन चाहिँ बोल्नु पनि शुद्ध छैन, तर फेरि त्यही चर्चको क्रिस्चियन फल्न त अर्कै छ त। तपाईँलाई थाहा छ लिचीको बोटमा नि कोही लिची चाहिँ मजाको पोटिलो हुन्छ, हो? तर कोही चाहिँ के हुन्छ? किरा लागेको नि हुन्छ, चाउरी परेको नि हुन्छ। मैले भन्न चाहेको, यदि तपाईँ नयाँ जन्म पाएको व्यक्ति हुनुहुन्छ, तपाईँ र म नयाँ जन्म पाएको व्यक्ति छ भने चाहिँ नि यीशुको मिठास तपाईँ र मेरोबाट बग्छ। यदि नयाँ जन्म पाएका छैनौँ भने हामीलाई सबै कुरामा यो शब्द मैले प्रयोग गर्न हुँदैन। यहाँबाट चर्च जानु पनि अल्छी लाग्छ, सेवा हिँड्न पनि अल्छी लाग्छ। कति जानु हो सेवा, चर्च नजाँदा केही हुँदैन। किन भन्दा तपाईले परमेश्वरको वचनको मिठासै थाहा पाउनु भएको छैन। परमेश्वरको वचनको मिठास त्यो व्यक्तिले थाहा पाउँछ जसले नयाँ जन्म पाएको छ। उसलाई, त्यो व्यक्तिलाई सेवा भनेपछि पनि आनन्द आउँछ, प्रभुको काममा हिँड्नु भनेपछि आनन्द आउँछ, प्रभुको चरणमा जानु पनि आनन्द आउँछ, प्रार्थना गर्नु पनि आनन्द आउँछ, वचन सुन्नु पनि आनन्द आउँछ। हालेलुया! जसले साँच्चै नै नयाँ जन्म पाएको छ। धेरैचोटि हामीलाई परमेश्वरको वचन मिठो हुँदैन। म त्यहाँबाट वचन म आफैले बोल्दा भने अरूले बोल्दाखेरि मलाई धेरै प्रकाश आउँछ सुन्दाखेरि, हो। अझै यो शब्द मिलाइदिए हुन्थ्यो नि भन्ने हुन्छ के त्यहाँ बसेर सुन्दै गर्दा, किनकि म केलाउँछु नि त, त्यहाँ भित्र पस्न चाहन्छु नि त। त्यसको मिठासलाई हामी थाहा पाउनुपर्छ के, अनि मात्रै तपाईँ र मेरो जीवन फलदायक हुन्छ। बाइबलले स्पष्ट भनेको छ मण्डली प्रिय हो। तपाईले योनाको पुस्तकमा पढ्नुभयो भने नि पाउनुहुन्छ, धेरै कुरा पाउनुहुन्छ। म भन्दै जानेछु, मैले समयलाई ख्याल गर्नुपर्छ। मैले दोस्रो पोइन्ट भनिसके। अब दोस्रो पोइन्ट माथि नयाँ जन्मको कुराहरू। तेस्रो 3 नम्बरमा 2 नम्बर भनौँ, अर्को नम्बर सर्छ यहाँबाट। ओके, क्लिन फर्स्ट द्याट विच विदिन यु भनेको चाहिँ आफैलाई सफा गर, आफैलाई के गर? शुद्ध गर। यहाँ के भनेको छ नि, अन द फरिसी हो भनेको छ। येशूले फरिसीहरूलाई भन्नुहुँदै, जो चाहिँ सबैले भन्छ, जो चाहिँ भन्नुहोस् धर्मशास्त्रमा प्राप्त थिए। पहिले कचौरा र थालको भित्रीपट्टि सफा पारा अरे। कहाँपट्टि अरे? कचौरा भन्नुहोस् त, के हो कचौरा भनेको? म आफै हो, पास्टर डेलले भन्नु, म आफै हो। भित्र भनेको छ नि त, भित्र, इन भित्र के भनेको छ यहाँ? भित्र के गर अरे? सफा गर, सफा पार र तिमीहरूको बाहिरीपट्टि पनि सफा होस् अरे। के रहेछ?
बाहिरीपट्टि नि रहेछ, भित्री बाहिर पनि रहेछ। लाइट सुड बी के हुन्छ, देखिन्छ। लाइट सुड बी सी द पिपल, सी वी सी द लाइट। ज्योति चाहिँ चम्किन्छ के, सफा होस्। धिक्कार तिमीहरूलाई शास्त्री र फरिसीहरू, ढोंगीहरू, किनकि तिमीहरू चुन लगाइराखेका च्यानहरू जस्तै छौ, जो बाहिरपट्टि सुन्दर देखा पर्छौ, तर भित्रपट्टि भने मरेका मान्छेहरूको हाड र सबै अशुद्धताले भरिएका हुन्छौ। ल, कसलाई भन्नुहुँदैछ यसुले? साधुकी र फरिसीलाई। यो कुरा मैले बिहान हिजोदेखि अस्तिदेखि मनन गर्दै थिएँ कि के भन्न चाहे कि यो चुन लगाएको च्यान कस्तो हुन्छ? सेतो हुन्छ। चुन भनेको थाहा छ? चुना। चुन भनेको एक प्रकारको माटो, सेतो। चुनलाई के भन्छ अंग्रेजी भाषामा, कसैलाई थाहा छ? लाइम स्टोन, लाइम स्टोन अरे। लाइम स्टोन जस्तै बाहिर चाहिँ यस्तो क्या हो, टिलिक्क परेको राम्रो हेर्न के भनेको छ? चुन लगाइराखेका च्यानहरू जस्तै छौ अरे। च्यानहरू जस्तै। कोही च्यान घारीमा गएर राति बस्न सक्नुहुन्छ? हजुर भन्नुहोस् न। सक्दैनौ। कता न कता डर लागिहाल्छ नि, होइन र? बा यता छेडक गराउने, यता छेडक गराउने। म त्यहाँ जान्न, यो विषय भिन्दै हो। सिँगारिएको छ, बाहिर च्याटक्कै बनेको छ। अब यो सबै कुरा भन्न थाल्यो भने चाहिँ धेरैलाई फेरि गाह्रो हुन्छ पचाउनु हो। यसको सबै विश्लेषण गर्दाखेरि चाहिँ गहिरो छ। तर म यो कुरा भन्न चाहन्छु मण्डलीलाई, तपाईँ भित्र जे कुरा बढ्दैछ नि त्यो चाहिँ बाहिर पनि निक्लिन्छ है। तपाईँ भित्र, यहाँ भित्र प्रभुको वचन पस्दैछ भने चाहिँ नि त्यो चाहिँ बाहिर निक्लिन्छ है। यदि संसारको बिउ भन्छ, संसारको कुराहरू पस्दैछ भने त्यो पनि निक्लिन्छ। त्यस कारणले हामीले यो कुरा याद गर्नु पर्यो कि भित्रपट्टि सुन्दर देखिनु पर्यो, अनि त्यो चाहिँ बाहिर पनि प्रकटीकरण हुन्छ। यहाँ चाहिँ के भनेको छ भने मरेका मान्छेहरूको च्यान भनेको छ, हाडहरू भनेको छ। हाड भनेको चाहिँ, हाड थाहा छ तपाईँलाई? हड्डी, बोन। तपाईँले सुकेको हाड ल्याएर पानीले भिजाउनुहोस्, त्यो भित्र पस्दैन। मलाई पहिले नि अविश्वासी हुँदै एकजना झाँक्री थियो कि यो कुरा गर्नुहुन्छ हुँदैन थाहा छैन। उहाँकोमा यस्तो हड्डी थियो, यो के यस्तो के भन्छ यसलाई? अनि यसो खेलाउनुहुन्थ्यो, यसो गर्दा के गरेकोलाई बाजेले। हामी चाहिँ केटाकेटी मान्छे हेर्थ्यौँ, अनि हुत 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 गर्थ्यो, मान्छे त पुर्लक्क लड्थ्यो। के हो बाजे भनेको? मान्छेको हड्डी हो भन्थ्यो। अबै हौ बाजे भूत आउँदैन घरमा भनेको? आउँदैन नि, त्यसलाई खेदाइहाल्छु नि हामी भन्थ्यो। आइरहनु मलाई कसरी उहाँले गर्नुहुन्थ्यो। अनि त्यो हड्डीमा पानी लगाउँथ्यो उनीहरूले, पानीले भिज्दैन थियो। सुकेको थियो नि त, त्यो त पुरै खङ्कर भएको। त्यहाँदेखि बाहिर राखेर सुकेको। कहिले कहिले तपाईँ हाम्रो जीवन पनि सुकिरहेको हुन्छ, सुकौरो लागिरहेको हुन्छ। प्रभुको वचन मिठो हुँदैन, प्रभुको वचन बुझिँदैन।
के भन्नु खोजेको भनेर हामी अन्योलमा परिरहेका हुन्छौँ। त्यसै कारणले हामी चाहिँ सधैँ नै प्रभुको वचन बुझ्नको लागि हिँडिरहनु पर्छ। आमेन। आइरहनु पर्छ। एक दिन पवित्र आत्माले काम गर्नुहुन्छ। म बिगिनिङमा सुरुमा वचन बुझ्दैन थिएँ, जान्थे चर्च कन्टिन्यू जान्थे। तर एक दिन पवित्र आत्माले काम गर्नुभयो। हालेलुया। जब पवित्र आत्मालाई मौका दिन्छु नि, उहाँले बुझाउन थाल्नुहुन्छ। पवित्र आत्मालाई हामी आउन निमन्त्रण दिन्छु नि, उहाँले हामीलाई आफ्नो वचन बुझाउनुहुन्छ। आमेन। हालेलुया। अशुद्धताले भरिएका हुन्छन् भनेको छ। अशुद्धताले भनेपछि चाहिँ अब यो अशुद्धताको कुराहरू धेरै छ। कतिचोटि चाहिँ पिउने खाने कुराले मात्रै हुन्छ, त्योभन्दा धेरै छ। त्योभन्दा धेरै कुराहरू छ। त्यो विषयमा म जान्न, किनकि म फेरि बिस्तारै लिएर आउँछु। अर्को पोइन्ट गरिदिनुहोस्। मेक द ट्री गुड एन्ड द फ्रुट विल बी गुड। के अरे, रुख असल छ भने के हुन्छ? असल फल फल्छ। के रुखलाई असल बनाउने र त्यसको फल असल हुन्छ? किनकि रुखलाई खराब बनायो भने त्यसको फल पनि के हुन्छ? खराब हुन्छ। जब रुख चाहिँ एउटा असल छ, तपाईले मलजल गरेको छ, राम्रो गरेर त्यसलाई सजाएको छ भने चाहिँ लिच्ची भन्दा सबैले लिच्ची राम्रो फल्छ। सबैले लिच्ची, अहिले सिजन हो नि त, लिच्चीको सिजन हो, समय हो, समयको फल खानुहोस्, राम्रो हुन्छ। मङ्सिर पुसमा कुन सिजन हुन्छ? दाजुले ठिक भन्नुहुँदैछ, सुन्तोलाको सिजन हुन्छ। त्यो सिजनको फल, त्यति बेलाको सुन्तोला साह्रै मिठो हुन्छ, थाहा छ हो? याद गर्नु भएको छ कि? रसिलो हुन्छ, स्वादिलो हुन्छ। अहिलेको सुन्तोला खानुहोस् त, अमिलो अमिलो, कता कता, त्यति स्वाद हुँदैन। सिजनको कुराहरू सबै ऋतुमा, जुन ऋतुमा जे छ नि, त्यो साह्रै स्वादिलो हुन्छ, किनकि परमेश्वरले त्यस्तै सिस्टममा राखेको हो। हालेलुया। अलिकति बाहिर गए। त्यसकारणले फल खराब छ भने रुख रुख खराब छ भने फल पनि खराब हुन्छ। असल रुख छ भने असल फल फल्छ। हालेलुया। अब घरको बाउमै जानुपर्छ के? बाउ असल छ भने के हुन्छ? सब ठिक हुन्छ, सबै ठिक भएर आइहाल्छ नि। खराब छ भने के हुन्छ? समस्या हुन्छ। अनि आज तपाईँ र हामी नयाँ जन्म पाएको व्यक्ति चाहिँ सधैँ सही कुरा सोच्दै अगाडि बढ्छ। हालेलुया। सही परमेश्वरको निम्ति ऊ सधैँ एउटा के कृतज्ञता हुन्छ। उसले जसुकैले जे भनोस्, मेरो लक्ष्य र मेरो पोजिसन यो हो, मैले यो काम गर्नुपर्छ। नयाँ जन्म पाएपछि चाहिँ साँच्चै नै उसले अरू कुरालाई हेर्दैन, येशूको चरणमा पर्छ, येशूको शरणमा पर्छ, येशूलाई नै महिमा दिइरहन्छ। हालेलुया। प्रभुलाई महिमा होस्। म छिटो जान्छु। भाइ 5 नम्बर लगाइदिन्छ। Abide in me and I will be you. ममा रहौ, म तिमीहरूमा रहन्छु। हामीले परमेश्वरको वचनलाई पढ्न सक्छौँ। ममा रहौ, म तिमीहरूमा रहन्छु। जसरी हाँगा दागको बोटमा रह्यो भनी रहेन भनी आफैले फल फलाउन सक्दैन, त्यसरी नै तिमीहरू ममा रहेनौ भनी पनि ममा रहेनौ भनी तिमीहरूले पनि सक्दैनौ। दागको बोटमा हौ,
तिमीहरू चाहिँ हाँगा हौ, यदि कोही ममा रह्यो भने म त्यसमा रहे भने त्यसले धेरै फल फलाउँछ। हालेलुया। किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ भनेको छ। अब यो सबै यो खण्डलाई तपाईले 1 देखि तल धेरैसम्म पढ्नु भयो भने चाहिँ यहाँ प्रेमको कुरा पनि गरेको छ, ज्योतिको कुरा पनि गरेको छ, धेरै शब्दहरू यहाँ छन्। तर म तपाईलाई यो भन्न चाहन्छु, यदि तपाई साँच्चै नै उहाँसँग रहनुहुन्छ भने, तपाईले साँच्चै नै उहाँ प्रति तपाई सधैँ लाग्नुहुन्छ भने चाहिँ तपाईमा नयाँ जीवन देखिन्छ। हालेलुया। तपाई र ममा देखिन्छ। त्यही उहाँदेखि अलग भएर हामी कुनै काम पनि गर्न सक्दैनौं। जब हामी येशू ख्रीष्ट भित्र रहन्छौं, अब येशू ख्रीष्टको वर्णन हामी सबैलाई थाहा छ, तर थाहा भएर मात्रै विशेषता हुँदैन। त्यही कारणले येशूले भन्नुभयो, तिमीहरू मेरो आज्ञा पालन गर भन्नुभयो कि। हामी प्रभुमा आइसकेपछि चाहिँ येशू ख्रीष्टको व्यवस्थालाई मान्नुपर्छ। हो, मान्नुपर्छ। येशू ख्रीष्टको व्यवस्था छ कि छैन? कोलाई छैन, कोलाई छ? हात उठाउनुस् त। येशू ख्रीष्टले व्यवस्था दिनुभएको छ कि छैन? व्यवस्था भन्दा हामीलाई डर लागिहाल्छ नि, होइन? पुरानो नियम भन्छ नि। तर येशू ख्रीष्टले पनि आफ्नो नियम राख्नु भएको छ। यदि तिमीहरू मलाई प्रेम गर्छ भने मेरो आज्ञाहरू पालन गर। हामी उहाँलाई प्रेम गर्छौं भने उहाँको आज्ञाहरू मान्नुपर्छ। त्यसकारणले येशू ख्रीष्टमा रहनु पनि एउटा नियम हो। उहाँमा रहिरहनु, उहाँसँग लीन भइरहनु, त्यो एउटा नियम हो। आज म तपाईलाई के भन्न चाहन्छु भने चाहिँ, यदि तपाईँ साँच्चै नै तपाईँ र म नयाँ जन्म पाएका छौं भने हामीले सधैँ येशूलाई हेर्नुपर्छ, येशूसँग हामी बढिरहनुपर्छ। त्यो तपाईँ र मेरो दायित्व। संसारमा धेरै कुराहरू, सबै कुरा मिल्न सक्दैन कहिले। सबै कुरा तपाईले भने जस्तो हुँदैन। तपाईले चिताए जस्तो हुँदैन। तर एउटा कुरा चाहिँ सधैँ हुन्छ, तपाईँ येशूसँग रहन सक्नुहुन्छ। अनि येशूद्वारा, ख्रीष्ट येशूद्वारा भएको काममा तपाईँ र मलाई आशिष हुन्छ, आनन्द हुन्छ। धेरै परिवारमा येशू ख्रीष्ट रहेको हुँदैन। यहाँनिर मैले लेखेको छु है, have salt in yourself। तपाईँ नुन बन्नुहोस्। किन नुन राख्नु? किन येशूले यहाँ चिनी राख्नु भएन होला है? किन हनी पनि राख्नु भएन? धेरै मिठो मिठो कुराहरू छ जहाँ हनी राख्नु पर्थ्यो, नुन राख्नुभयो, सल्ट इन योरसेल्फ। तपाईँ, हामी चाहिँ के हुनु? एउटा नुन बन्नु भनेको छ। नुन असल हो, तर नुनको स्वाद गयो भने त्यो केही काम स्वादिलो तुल्याउँदैन, केले पनि स्वादिलो तुल्याउँदैन, होइन? तिमीहरू आफैमा नुन राख अरे। सबैले राख भन्नुहोस् त। किन नुन राख भनेको? हजुर, टेस्टिलो, स्वादिलो। के हामी स्वादिलो छौं? हजुर, मण्डली, ख्रीष्ट येशूको मण्डली स्वादिलो छौं? हालेलुया, कोसिस गर्ने। र आपसमा शान्तिमा रहौ अरे। आपसमा के गर? नुन राख्ने व्यक्तिले के गर्दो रहेछ? आपसमा शान्तिमा रहन्छ। हालेलुया, शान्तिमा रहौ भनेको छ। येशू ख्रीष्टले राख्छु भन्नुभएको छैन यहाँ।
शान्तिमा म तिमीहरूलाई राख्छु भनेको छैन, शान्तिमा रहौ। त्यो रेस्पोन्सिबिलिटी तपाईँ र मेरो। शान्तिमा रहनु पर्यो। कतिचोटि क्रान्ति आउँदा पनि शान्तिमा रहन सक्नु पर्यो, साइलेन्ट बस्नु पर्यो, सुनिदिनु पर्यो। हप्काउँदैछ भने पनि के गर्नु पर्यो? सुन्नु पर्यो। कसैले प्रचार गर्न जाँदाखेरि यसो खातिर कसैले के भन्दैछ भने सुन्नु पर्यो शान्तिसँग। हजुर हजुर भनिरहनु पर्यो। शान्तिमा रहनु पर्यो। नुन हुनु पर्यो। नुन चाहिँ तपाईँ सबैको घरमा पाउनुहुन्छ। संसारमा नुन हरेक गरिब धनी सबैको घरमा नुन पाइन्छ। हालेलुया। तर चिनी चाहिँ अलि मुगो हुन्छ, हनी मुगो हुन्छ। अब यसले के बुझिन्छ भन्दाखेरि चाहिँ परमेश्वरले नसोचेको, नचिताएको, कल्पनै नगरेको मानिसलाई पनि परमेश्वरले चलाउन सक्नुहुन्छ। हालेलुया। संसारमा नुन, एउटा नुनले स्वाद दिन्छ, जहाँ चाहिँ तपाईँमा सब्जीमा हाल्दा मिठो हुन्छ, फ्रुटमा हाल्दा मिठो हुन्छ, सागपातमा हालेर खानुहोस् मिठो हुन्छ, नुनिलो हुन्छ, तपाईँलाई जिब्रोमा मिठो टेस्ट दिन्छ। हालेलुया। मिठो टेस्ट दिन्छ नि त नुनले। अनि तपाईँ र म पनि त्यस्तै हुनुपर्छ। तपाईँ र म पनि त्यस्तै हुनुपर्छ। नुन राख्नु पर्यो के भनेपछि वचन भनेको राख्नु। परमेश्वरको वचन, सबैले भन्छ परमेश्वरको वचन मेरो हृदयमा राख्नु पर्यो अनि मान्नु पर्यो भन्नुहोस्। हालेलुया। धेरैचोटि हामीले नुन राखेकै हुँदैनौँ। मैले एउटा शब्द धेरैचोटि भन्ने गर्थेँ के, तर एक दिन पवित्र आत्माले अब छोड्ला भन्नुभयो। पहिलेको जस्तो हुनु मन त नि म भन्थे के, उसलाई त नि म फेरि घरमा गएर मुरमुरिन्थे त हो। मेरो श्रीमतीले भनिन्, किन त्यसो गरेको? तपाईँ त प्रभुको सेवक, यहाँ आएर मुरमुरेर तपाईँलाई फाइदा छ? छैन। छोड्दे गौ। के गर्नु मुरमुरेर? नुन त राख्नै पर्यो, नम्र हुनै पर्यो। किन परमेश्वरले आग्रह गर्नुभएको छ हामीलाई, हो कि न? तिमीहरू नम्र हौ भनेको छ नि। कि यसुले म तिमीहरूलाई नम्र बनाउँछु भनेको छ? तिमीहरू आफै के हो? नम्र हौ, नुन हौ। नुनले मलाई त्यहाँ नहाल भन्छ? अर्को भाइ भनेको छ तपाईँ नुन चलाउनुहुन्छ? नुन सब्जीमा कहाँ कहाँ चलाउनुहुन्छ? नुनले त्यहाँ नहाल भन्छ? बिचारा नुन कस्तो जे भने पनि मान्ने नि। त्यहाँ लगा भन्दा पनि नाइ भन्दैन, यहाँ लगाऊ भन्दा पनि नाइ भन्दैन, उता लगाऊ भन्दा पनि नाइ भन्दैन, यता लगाऊ भन्दा पनि नाइ भन्दैन। कस्तो बिचारा नुन। मलाई आलुमा नलगाऊ पनि भन्दैन। हालेलुया। जाऊ जाऊ त्यहाँ के अरे झाडु लगाऊ आज चर्चमा। अबै पास्टर बाबु कहाँ? बिजी बिजी बिजी। ऊ यहाँतिर माकुराको जाल लगाइरहेछ नि। छ नि है? तपाईँले हेर्नुहोस् त माकुरा जाल छ कि छैन चर्चमा? बिचारा यो चर्च यो भगवान है। नुनले झर्को मान्छ? नुन रिसाउँछ तपाईँसँग? हो माय जिसस। हेर्नुहोस्
हामी नुन हो कि होइन आफैलाई चेक गरौँ। येशू मसीह की हालेलुया। म सक्छु है, अब अन्तिम भनेर सक्छु। ल सल्लाह गरौँ न होइन? ल ओके, अन्तिम भाइ निकालिदिनु त। रिजोइस बिकज युर नेम इज रिटन इन द हेभेन। आनन्द मनाऊ किनकि तिमीहरूको नाउँ स्वर्गीयमा लेखिएको छ। आनन्द मनाऊ के अरे? कसको नाम कहाँ लेखेको छ? स्वर्गीयमा। नयाँ जन्म पाएको मानिस येशू ख्रीष्टमा के गर्छ? आनन्द मनाउँछ। हो, नयाँ जन्म भएको छ भने चाहिँ गाह्रो हुन्छ फेरि, किन उसले यीशुलाई नै भेटेको हुँदैन, चिनेको हुँदैन। यीशुको हो पास्टरले भन्नुभयो, पास्टरहरू एल्डरहरू घरमा घरेलु सङ्गतिमा प्रचार गर्ने के अरे बोल्ने वचन बोल्नेहरू भन्दै गर्छ नि, हामी होइन। ठिक छ, तर नयाँ जन्म पाएको व्यक्ति चाहिँ के हुन्छ? येशूमा आनन्द मनाउँछ। हालेलुया। तपाईलाई जस्तो सुकै परिस्थिति आओस्, जुनै कुरा होस्, तपाईले आनन्द मनाउनै हुन्छ। हालेलुया। म अन्तिम वचन पढ्छु अनि हामी सबैले पढौँ है यसलाई। ल हुन्छ? ल 1 2 3 गो। कतिको कतिमा लेखेछ? हालेलुया। तपाईहरुले यही वचन आज मजाले मनन गर्नु भने काफी हुन्छ। हप्ताभरिको लागि, महिनाभरि, वर्षभरिको लागि हुन्छ। मसँग भन्नुहोस् ल, अरू कतिले पढ्न जान्नुहुन्न, उहाँहरूलाई पनि चाहियो नि त नि, हो? हालेलुया। मैले तिमीहरूलाई सर्पहरू, बिच्छीहरू, कुल्चिनी र शत्रुको सारा शक्तिमाथि अधिकार दिएको छु। कुनै कुराले तिमीहरूलाई हानि गर्ने छैन। तैपनि दुष्ट आत्माहरू तिमीहरूको बसमा छन् भनेर रमाउने होइन, तर तिमीहरूको नाउँ स्वर्गीयमा लेखिएको छ भनेर रमाऊ रमाऊ रमाऊ। हालेलुया। हामी संसारको तपाईको सिक्री हरायो अरे घरमा, तपाईले भेट्नु भयो भने तपाईँ कतिको रमाउनुहुन्छ? सुनको सिक्री अबै भेटे, मैले भेटे भन्छ। हिजो अस्ति मेरो आइप्याड हराएर म त निराश भएँ। भरे त श्रीमतीले त्यो नानीहरूको बुकसँगै लगेर थन्काइदिएर छ, अनि त्यो थन्क्याएको मात्रै मेरो श्रीमतीलाई याद भएछ, यो थन्क्याएको चाहिँ याद भएन छ, बिर्सिनु भएछ। मैले पनि भने होइन हौ तिमीले राखेछ हौ भन्छु, अनि फेरि होइन कहाँ राखेछ हौ तपाईँले कहाँ छोड्नु भयो अनि बिर्सिनु भयो भन्छ। भरे फेरि कोही कहाँ खोज्दा खोज्दा भेटेछ, हाँस्दै रमाउँदै आएछ, यहाँ पो रहेछ यता पो रहेछ भन्दै म चाहिँ वचन बोलिरहेको छु हो। ए प्रभु के एकछिन अहिले भनेर भरे वचन बोलिसकेर गएको त हौ आइप्याड पो ल्याएछ हौ, साँच्चै 1100 परेको हो फेरि हो। आम्मा $।
यस्तो रमाइन्छ भने हाम्रो नाम झन् स्वर्गीयमा हुँदा कस्तो आनन्द है, कस्तो खुसीको कुरा। हेर्न फेरि परमेश्वरले धेरै कुराहरू हामीलाई दिनुभयो, शत्रुहरूमाथि पनि अधिकार दिनुभयो, शक्ति। तर त्यो चाहिँ गौरव नगर भनेको के। अब यसले के बुझ्छ भने हाम्रो धन दौलत सम्पत्तिहरू हामी त्यसमा गौरव गर्ने होइन, तर येशूले हाम्रो नाउँ स्वर्गीयमा लेखेको छ भनेर रमाउने हो के। हाम्रो एजुकेसन छ, त्यो चाहिन्छ, हामीलाई सुन चाँदी चाहिन्छ, विभिन्न कुराहरू चाहिन्छ, गाडी चाहिन्छ, तर त्यो विशेष त होइन। तिमीहरूको नाउँ चाहिँ स्वर्गीयमा। हालेलुया, ओ माई जिजस क्राइस्ट। कस्तो धन्यको तपाईँ र म। एकचोटि यसो हात यसो हृदयमा राखेर है आफैलाई धन्यको हो म भन्नु न हौ। आई एम सो ब्लेसेड म्यान हौ। स्वर्गीयमा पो छ त नि मेरो नाम त। ओए कहाँ छ? स्वर्गीयको ढाड फाइलमा छ। आउनुहोस्, म समयलाई याद गर्दै म यसलाई व्याख्या गर्दिनँ, फेरि आउँदा म अलिकति जोडेर लानेछु। आउनुहोस् प्रार्थना गरौँ ल। महान जिउँदो सर्वशक्तिमान प्रभु, हामी तपाईँलाई येशूको नाउँमा धन्यवाद दिन्छौँ। र साँच्चै नै आज हामी नयाँ जन्म पाएका व्यक्तिहरू साँच्चै रमाउँछौँ, खुसी हुन्छौँ, आनन्दित हुन्छौँ। तपाईँको वचनले भन्छ तिमीहरू नयाँ जन्मेका हौ, अनि साँच्चै नै आत्माबाट जन्म, पानीबाट जन्म। साँच्चै नै परमेश्वर तपाईँको वचनले हामीलाई स्पष्टसँग भनेको छ। प्रभु, आज तपाईँले हामीलाई धेरै कुराहरू सिकाउनु भएको छ। प्रभु, तपाईँलाई हामी धन्यवाद दिन्छौँ। प्रभु, तपाईँ अति नै महान परमेश्वर हुन्छ। तपाईँको प्रेमले मण्डलीलाई सधैँ ढाक्नुहुन्छ, तपाईँको अनुग्रहले मण्डलीलाई ढाक्नुहुन्छ। प्रभु, तपाईँले सबै कुरादेखि रक्षा गर्नुहुन्छ, विजयता दिनुहुन्छ। हाम्रो निराशपनमा, दुःखमा, सुखमा, सबै परिस्थितिमा तपाईँले हामीलाई साथ दिनुहुन्छ। प्रभु, हाम्रो निराशमा कति कुरा भनेको जस्तो काम नहुँदा पनि प्रभु तपाईँले हामीलाई साथ दिनुहुन्छ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। धन्यवाद प्रभु। आजको जिउँदो वचनको लागि धन्यवाद दिँदै आशिष विजय चाहन्छौँ क्रिस्ट येशूको नाउँमा, आमेन। जय मसीह। हुन्छ, यो समय म यहीँ राख्छु र परमेश्वरले सबैलाई आशिष गरून्। र यो समय म हाम्रो पास्टर आमालाई दिन चाहन्छु।